न्युरोप्याथी भनेको के हो? धेरै मानिसहरू यसमा चाहिँ कन्फ्युज भएको पाइन्छ। सो नसा च्यापिनु र न्युरोप्याथी एउटै हो कि होइन? नसा च्यापिनु चाहिँ खास गरेर जब हामी कुरा गर्छौँ त्यसमा चाहिँ मेरुदण्डबाट निस्किने जुन नसा छ, निस्किने बेलामा च्यापियो भने त्यसलाई खास गरेर चाहिँ नसा च्यापिनु या नसाको जरा च्यापिनु, त्यो बेटर वर्ड त्यो हो, रेडिकुलोप्याथी भनिन्छ। तर न्युरोप्याथी हामीले भन्यौँ भने न्युरोप्याथी भनेको जुन यो मस्तिष्कबाट जुन यो त्यो पहेँलो कलरको जति पनि यो नर्भहरू या तारहरू निस्केको देखिन्छ, जुन कि हाततिर, अनुहारतिर, जिउतिर र खुट्टातिर गएको जुन येल्लो कलरमा जुन देखाइएको छ त्यो नर्भ हो। नर्भको हामीले यदि चाहिँ संरचना हेऱ्यो भने त्यसको यो टाउको यो हेड हो, हेड यो चाहिँ जहिले नि या त ब्रेनभित्र, ब्रेन स्टेम भन्छौँ यसलाई, ब्रेनभित्र या त यो मेरुदण्डभित्र हुन्छ यो भाग, यसलाई हेड भनिन्छ। र यसको चाहिँ यो भाग चाहिँ के हो त टेल हो, यो बाहिर निस्किन्छ। यो जति पनि पहेँलो कलरको वायर जुन देखिराख्नु भएको छ त्यो सबै कुरो चाहिँ यो यसको टेल हो। सो यो टाउको भाग चाहिँ सेन्ट्रल नर्भस सिस्टम जुन कि पिङ्कमा देखाइएको छ, मस्तिष्क र मेरुदण्ड, र येलो कलरमा जुन देखाइएको छ त्यो नर्भ हो, त्यसलाई चाहिँ पेरिफेरल नर्भस सिस्टम, स्नायुतन्त्र पनि भनिन्छ। सो यसलाई चाहिँ हामीले हेऱ्यौँ भने अब यसको विभिन्न नामाङ्करणहरू छ। यो भागलाई छुट्टै नाम दिएको छ, यसलाई डेन्ड्राइट भनिन्छ, यसलाई चाहिँ सोमा भनेको बडी भनिन्छ, यो चाहिँ एक्जोन हो, यो चाहिँ यो बिचबिचमा जुन ब्रेक देखिन्छ यसमा त्यसलाई चाहिँ नोड्स अफ रेनबियर भनिन्छ, यो बिचबिचमा ब्रेक देखिन्छ, यो चाहिँ ब्याट्री ब्याट्री जस्तो बिचबिचमा ग्याप जुन देखिन्छ चार नम्बर चाहिँ यो नोड्स अफ रेनबियर भन्छ। यो चाहिँ यहाँ आएर यो भाग चाहिँ के अरे पाँच नम्बरमा यो जुन हाँगा निस्केर यो पछि जुन यो बल्ब जस्तो बनेको छ त्यसलाई चाहिँ टर्मिनल एक्जोन भनिन्छ। त्यसपछिबाट जो तिन नम्बरमा जुन यो चाहिँ एक्जोनलाई कभर गर्ने यो जुन येल्लो येल्लो कलरको जुन प्याकेट जस्तो देखिन्छ त्यो चाहिँ स्वान सेल हो, यसले चाहिँ माइलिन बनाउँछ, यसले चाहिँ चारैतिरबाट त्यसलाई चाहिँ वायरलाई चाहिँ कभर गरेको हुन्छ। सो समग्रमा हेर्नु पऱ्यो भने यसको टाउकोवाला भाग हुन्छ, यो चाहिँ एक्जोन हुन्छ, र एक्जोन चाहिँ भित्र चाहिँ वायर जस्तो हुन्छ र बाहिरपट्टि चाहिँ यसको चाहिँ माइलिन जस्तो हुन्छ। माइलिन चाहिँ बिचबिचमा ग्याप हुन्छ, त्यो ग्यापलाई नोड्स अफ रेनबियर भनिन्छ। सो या त यो ड्यामेज भयो भने यसमा चाहिँ टाउको ड्यामेज हुनसक्छ या यो भाग ड्यामेज हुनसक्छ। सो कुनै पनि भाग ड्यामेज भयो भने र यसले उत्पन्न गर्ने जुन लक्षणहरू छन् ती कारण जे होस्, त्यो दबिएर होस् या चोट लागेर होस् या शरीरमा कुनै कुराको कमी होस् या अन्य रोगले यो नसालाई ड्यामेज गरोस्, जुनसुकै कारणले होस् यो नसाको टाउकोवाला भाग या तलको छेउवाला भाग, टेलवाला भाग, पुच्छरवाला भाग कहीँ पनि क्षति उत्पन्न भयो र त्यसले यदि सिम्टम उत्पन्न गर्यो भने त्यसलाई चाहिँ हामी न्युरोप्याथी भन्छौँ। र यसका लक्षणहरू, यसका के अरे प्याटर्नहरू कहाँको कुन नर्भ ड्यामेज भएको छ त्यसमा भर पर्छ। अब अनुहारतिरको जाने नसा ड्यामेज भएको छ भने अनुहारमा सिम्टम आउला, जिउतिर आउने नसा ड्यामेज भएको छ, जिउमा हात गोडातिर नसा यदि क्षति भइरहेछ भने हात गोडातिर नसाको सिम्टमहरू आउँछ। अब सिम्टमहरूमा भन्यो भने चाहिँ दुख्ने, लाटो हुने, झमझम हुने अनुभूति नहुने, लस अफ सेन्सेसन र खुट्टा हात गोडामा चाहिँ कमजोरी उत्पन्न हुने, यी लक्षणहरू न्युरोप्याथीका हुन सक्छन्।